अर्को मैले यहाँ के लेखेँ भने reduction in neutral medium, reduction in neutral medium, reduction in मैले के लेखेँ neutral medium लेखेँ। अर्को मैले के लेखेँ reduction in याद करा alkaline medium, reduction in मैले के लेखेँ alkaline medium लेखेँ, reduction in alkaline medium। मैले अर्को के लेखेँ यहाँ ओके इलेक्ट्रोलाइटिक रिडक्शन मैंने लिखे सिंपली मैले के भने लेखेँ यहाँ इलेक्ट्रोलाइटिक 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 रिडक्शन भने लेखे इलेक्ट्रोलाइटिक रिडक्शन भने लेखे। हामीले इन्टरमिडिएट सोध्ने रिएक्सन त अर्को हुन्छ, रिडक्सनमा कहाँ इन्टरमिडिएट सोध्छ र, सोध्दैन र। रिडक्सन इन एसिडिक मिडियम भनेको छ। एसिडिक मिडियमको रिडक्सनमा याद गर है, हामीले जहिले पनि मेटल युज गर्छौं, यदि मेटल सँगसँगै एसिड युज गरेछ भने, यदि मेटल सँगसँगै एसिड युज गरेछ भने त्यसलाई हामीले के भन्छौं न त एसिडिक मिडियमको रिडक्सन भन्छौं, रिडक्सन इन एसिडिक मिडियम। मेटल सँगसँगै एसिड युज गरेछ भने त्यसलाई हामीले के भनेर छ न त रिडक्सन इन एसिडिक मिडियम भनेर छ। अनि याद गर यदि मेटल सँगसँगै हामीले के युज गरेको छ भने त बेस अर्थात अल्काली युज गरेछ भने त्यसलाई हामीले रिडक्सन इन अल्कलाइन मिडियम भन्छौं। मेटल सँगसँगै हामीले के युज गरेछ अल्काली युज गरेछ भने, मेटल सँगसँगै हामीले अल्काली युज गरेछ भने हामीले त्यसलाई के भन्छौं रिडक्सन इन अल्कलाइन मिडियम भन्छौं। के भन्छौं रे रिडक्सन इन अल्कलाइन मिडियम भन्छौं। यदि मेटल सँगसँगै साल्ट युज गरेछ भने रिडक्सन इन न्यूट्रल मिडियम भनिन्छ। अर्को छ क्या इलेक्ट्रोलाइटिक रिडक्सन भनेको। इलेक्ट्रोलाइटिक रिडक्सन भनेको हामीले स्ट्रङ इलेक्ट्रोलाइट युज गर्न पनि सक्छौं, वीक इलेक्ट्रोलाइट युज गर्न पनि सक्छौं। यदि एसिडिक मिडियममा रिडक्सन गरेको छ भने, एसिडिक मिडियममा रिडक्सन गरेको छ भने अलवेज हामीलाई दिएको गिवन कम्पाउन्डबाट के आउँछ थाहा छ अमाइन आउँछ। एसिडिक मिडियमको रिडक्सनमा NO2 ग्रुप अलवेज कन्भर्टेड इन्टु द NH2। अनि याद गर, अनि अर्को भनेको याद गर न्यूट्रल मिडियमको रिडक्सनमा हेर त NO2 ग्रुप कन्भर्टेड इन्टु हाइड्रोक्सिलेमाइन। NO2 ग्रुप केसमा कन्भर्ट हुन्छ हाइड्रोक्सिलेमाइनमा के हुन्छ कन्भर्ट हुन्छ। हाम्रो हेर त बेसिक अर्थात अल्कलाइन मिडियमको रिडक्सनमा हाम्रो NO2 ग्रुप केसमा कन्भर्ट हुन्छ एजो ग्रुपमा कन्भर्ट हुन्छ, एजो ग्रुपमा के हुन्छ कन्भर्ट हुन्छ। एसिडिक मिडियमको रिडक्सनबाट अमाइन आउँदो रहेछ, अल्कलाइन मिडियमको रिडक्सनबाट एजो कम्पाउन्ड आउँदो रहेछ, न्यूट्रल मिडियमको रिडक्सनबाट के आउँदो रहेछ त हाइड्रोक्सिलेमाइन आउँदो रहेछ। अनि इलेक्ट्रोलाइटिक रिडक्सनमा पनि हाम्रो NO2 ग्रुप डाइरेक्टली कन्भर्टेड इन्टु द NH2। कन्फ्युजन नै छैन। अहिले मैले जुन सिकाउन खोज्दैछु नि, अहिले सिकाउन खोजेको के हो थाहा छ? अहिले सिकाउन खोजेको चाहिँ प्लिज कोही पनि कन्फ्युजन नहो, अहिले सिकाउन खोजेको रिडक्सन इन एसिडिक मिडियम हो। मैले के लेखे रिडक्सन इन एसिडिक, रिडक्सन इन मैले के लेखे एसिडिक मिडियम भनेर लेखे, रिडक्सन इन एसिडिक, रिडक्सन इन एसिडिक मिडियम भनेर लेखे, रिडक्सन इन एसिडिक मिडियम। मैले के लेखे नाइट्रो अल्किन भनेको RnO2। रिडक्सन को मिनिङ हुन्छ हामीले लेखिराख्नु पर्दैन, इट इज द एडिसन अफ हाइड्रोजन। एसिडिक मिडियमको रिडक्सनमा हामीले मेटल सँगसँगै के युज गर्ने हो एसिड युज गर्ने हो। हामीले मेटल सँगसँगै के युज गर्ने हो न त एसिड युज गर्ने हो। अब मैले के गर्छु NO2 लाई रिडक्सन गर्यो भने केसमा कन्भर्ट हुन्छ NH2 मा कन्भर्ट हुन्छ। इलेक्ट्रोलाइटिक पढाए कि छैन कहाँ बुझ्ने त हैन। ओके मैले के लेखे अहिले यहाँ अमाइन लेखे। यहाँबाट हाम्रो नाइट्रो अल्केन एसिडिक मिडियममा रिडक्सनमा गयो भने यता नाइट्रो अल्केन एसिडिक मिडियममा रिडक्सनमा गयो भने त्यहाँबाट के बन्छ भन त ओके अमाइन बन्छ। मैले के लेखे यहाँ नाइट्रो अल्केन भनेर लेखे, नाइट्रो अल्केन एसिडिक मिडियममा रिडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ अमाइनमा कन्भर्ट हुन्छ। यो कुरा याद गर्न पर्यो क्या। अब अर्को याद गर्न पर्ने कुरा के छ भने ओके रिडक्सन इन हेर त के भयो एसिडिक मिडियममा। अर्को मैले यहाँ के लेख्दै छु भने यहाँ रिडक्सन इन
रेडक्सन इन, मैले के लेखेँ यहाँ न्यूट्रल मिडियम भनेर लेखेँ। रेडक्सन इन न्यूट्रल मिडियम भनेर लेखेँ। रेडक्सन इन न्यूट्रल मिडियम। न्यूट्रल मिडियममा रिडक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ, न्यूट्रल मिडियममा रिडक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ त्यो सिकाउन खोज्दैछु र। अब हामीले हेर्दा नाइट्रो, अब सपोज भनौँ अब नाइट्रोबेन्जिनबाट जाउँ न, एउटै कुरा क्या, जहाँ युज गरे पनि नाइट्रोबेन्जिन लेखे पनि एउटै कुरा, नाइट्रोअल्केन लेखे पनि एउटै कुरा। रेडक्सन भनेको छ भने त डाउटै छैन नि, इट इज द एडिसन अफ हाइड्रोजन हो नि त। हामीले रिडक्सन गर्दैछौँ क्या, केसको प्रेजेन्समा रिडक्सन गर्दैछौँ भने त हामीले ओके हेर त मेटल सँगसँगै हामीले साल्ट युज गरेको छौँ। मेटल सँगसँगै साल्ट युज गरेका छ भने हेर त हामीले के भन्यो, रिडक्सन इन हामीले के भन्यो, न्यूट्रल मिडियम भन्ने हो। अब एकचोटि याद गर, हाम्रो यो दुईवटा हेर त, हामीले हेर त जिंक र HCl अर्थात जिंक र हाम्रो हेर त जिंक र F2 हो हाम्रो, त्यो देखिन्छ नि त यहाँ। हेर त मैले HCl लेखेको यहाँ। ओके मैले यहाँ के लेखेको भने याद गर, आइरन इन HCl लेखेको। अब थ्याङ्क यू है त, ल बाबु, ल बुझ्यो होला अब होइन। यसमा र अब हामीले एसिडिक मिडियममा हामीले के गर्दाखेरि न्यूट्रल मिडियममा रिडक्सन गर्दाखेरि, न्यूट्रल मिडियममा रिडक्सन गर्दाखेरि त NO2 ग्रुप केसमा कन्भर्ट हुँदो रहेछ, NHOH मा कन्भर्ट हुँदो रहेछ नि त। मैले के लेखेँ C6, मैले के लेख्छु त H5, NO2 केसमा कन्भर्ट हुन्छ NH, OH मा कन्भर्ट हुन्छ क्या, केसमा कन्भर्ट हुन्छ NHOH मा कन्भर्ट हुन्छ हो। यसलाई हामीले के भन्यो, फिनाइल हाइड्रोक्सिलेमाइन भन्यो। यसलाई हामीले के भन्यो भने त सिम्पली यसलाई हामीले के भन्छौँ, फिनाइल हाइड्रोक्सिलेमाइन भन्छ कि। यसलाई हामीले सिम्पली के भनेको हुन्छ भने त फिनाइल हाइड्रोक्सिलेमाइन भनेको हुन्छौँ। सिम्पली यसलाई हामीले के भनेको हुन्छ भने त फिनाइल हाइड्रोक्सिलेमाइन भनेको हुन्छ, फिनाइल हाइड्रोक्सिलेमाइन भनेको हुन्छौँ। यसमा पनि हामी कोही पनि कन्फ्युजन हुँदैनौँ, फिनाइल हाइड्रोक्सिलेमाइन भन्छौँ है, फिनाइल हाइड्रोक्सिलेमाइन भन्छौँ। रिडक्सन इन न्यूट्रल मिडियम पनि भइहाल्यो। अब अर्को सिकाउन खोज्दैछु र, रिडक्सन इन न्यूट्रल मिडियम पनि भयो। अब अर्को तिमीलाई सिकाउनै पर्ने कुरा छ र, मैले रिडक्सन इन अल्कलाइन मिडियम भनेर सिकाउन खोज्दैछु र। रिडक्सन इन अल्कलाइन मिडियम, रिडक्सन इन अल्कलाइन मिडियम। रिडक्सन इन मैले के लेखेँ, अल्कलाइन मिडियम भनेर लेखेँ। ओके मैले यहाँ सिकाउन खोजेको कुरा तिमीहरूलाई त कहाँबाट सिकाउने, नाइट्रोबेन्जिनबाट सिकाएँ क्या। एक्जाममा जे कुरा धेरै सोध्छ त्यही कुरा पढ्ने हो नि त हामीले। एउटाबाट कन्सेप्ट लिने हो, अरू सबै हामीले सल्भ गर्न सक्छौँ। पढाएको कुरा राम्रोसँग पढ्यो भने सक्यो क्या, अरू हामीले धेरै सोच्नै पर्दैन। हामीले हेर त एसिडिक मिडियमको रिडक्सन गर्दाखेरि हामीले के गर्छौँ भने त, एसिडिक मिडियमको रिडक्सन गर्दाखेरि हामीले मेटल सँगसँगै के युज गरेको हुन्छौँ, NaOH। मेटल सँगसँगै हामीले अल्काली युज गरेका छन्, द्याट इज सिम्पली कल्ड एज द रिडक्सन इन अल्कलाइन मिडियम। अल्कलाइन मिडियममा हामीले यहाँ एक्वाइस NaOH युज गर्ने, फेरि हामीले के युज गर्ने, यहाँ एक्वाइस NaOH युज गर्ने हो। एक्वाइस NaOH युज गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ थाहा छ, एजोबेन्जिनको ठाउँमा के आउँछ, हेर त यो एजोबेन्जिनले आउने हो। तर हेर त एजोबेन्जिनमा यहाँ नाइट्रोजनमा के आउँछ, हाइड्रोजन पनि आइदिन्छ क्या, एक्वाइसको कारणले गर्दाखेरि। एक्वाइसको कारणले गर्दाखेरि यसलाई हामीले के भन्छ, हाइड्रा एजोबेन्जिन भन्छ। यसलाई हामीले सिम्पली के भनेको हुन्छ भने त हाइड्रा एजोबेन्जिन भनेको हुन्छ। यसलाई हामीले सिम्पली के भनेको हुन्छ भने त हाइड्रा एजोबेन्जिन भनेको हुन्छ। के भनेको हुन्छ, सिम्पली यसलाई हामीले हाइड्रा एजोबेन्जिन भनेको हुन्छ, हाइड्रा एजोबेन्जिन भनेको हुन्छ। यो कुरा याद गर, हाइड्रा एजोबेन्जिन भन्छौँ, हाइड्रा एजोबेन्जिन भन्छौँ। ओके अर्को भनेको याद गर, अर्को कुरा याद गर, यसलाई हामीले हाइड्रा एजोबेन्जिन भनेको। मैले के लेखेँ यहाँ, जिंक